टेलिभिजनले बिहिबार दार्चुलाको शैलेशिखर नगरपालिका वडा नम्बर 7 स्थित बद्रीनाथ माध्यमिक विद्यालय पोहरी गाउँ र गलैनाथ माध्यमिक विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। काठमाडौँमा प्रसारण केन्द्र रहेको टिभी टुडे टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशक जनकराज पन्तले विद्यालयका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुभएको हो। विद्यालयबाट प्रारम्भिक शिक्षा हासिल गर्नुभएका प्रबन्ध निर्देशक पन्तले आफूले पढेको विद्यालयको सहयोगार्थ विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको जानकारी गराउनुभयो। ज्ञानको सहयोग रह्यो भने म भविष्यमा साँच्चै गर्नेछु। म यहाँहरूलाई भन्न चाहन्छु, रियली म यो ठाउँको लागि, यो स्कुलको लागि होइन, मलाई यो ठाउँको लागि म सधैँ गर्नेछु। स्कुलको लागि त म आफू पढेको स्कुल हो। यहाँ भवन निर्माणका कुराहरू छन्। अगाडि सरले, एकजना सरले भन्दै हुन्थ्यो, यो के अरे प्राथमिक शिक्षा कुरा गर्दै हुन्थ्यो, सिटी भिटी लगायत अन्य अन्य कुराहरू। यहाँहरूले चाहिँ किपिन टचमा बसिदिनु पऱ्यो, त्यस्तो सम्भावनाहरू छ। अलिअलि चिनजान छ, अब म धेरै, अब यहाँ धेरै भन्नु उपयुक्त हुँदैन, गरिसकेपछि भन्दा बेटर हुन्छ। यो चाहिँ अलिअलि चिनजान छ, मैले मेरो चिनजानलाई मात्रै पनि थोरै यहाँसँग सहकार्य गर्न पाएँ भने यो स्कुल लगायत यहाँको अन्य स्कुलले पनि फड्को मार्न सक्छ भन्ने मलाई लाग्छ। अध्यक्ष तथा प्रबन्ध निर्देशक पन्तले विद्यालयलाई माथि उठाउन आफूले निरन्तर सहयोग गर्ने आश्वासन दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि नगरपालिकाका प्रमुख अमर सिंह थामीले विद्यालयमा शिशु कक्षा दरबन्दी अभाव रहेको भन्दै तत्काल दरबन्दी सिर्जना गरिने बताउनुभयो। विद्यालयहरू कति छन्? एउटा रात दरबन्दी भएका विद्यालयहरू कति छन्? दुईटा रात दरबन्दी भएका विद्यालयहरू कति छन्? र त्यस्ता विद्यालयहरूको केटेगोरी छुट्याउँ, त्यो छुट्याउँदाखेरि झर्कना गलैनाथ पनि एउटा उच्च माविको भागमा एउटा हामीले रात दरबन्दी, हाम्रो नगर शिक्षाबाट रात शिक्षक दिने निर्णय भयो, जसका फलस्वरूप छवटा विद्यालयहरूमा उच्च माविमा दुईटा विद्यालयमा तिनवटा दरबन्दी रहेछन् र नगरले समान व्यवहार गलैनाथ माध्यमिक विद्यालयका प्रधान अध्यापक जयधन जोशीले छात्रवृत्ति वितरण गरेकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा पनि सहयोग हुनेमा विश्वस्त हुनुभयो। 2017 सालदेखि 36 सालसम्म एकदेखि पाँच कक्षासम्मको अध्ययन गरिन्थ्यो भने 36 सालमा 6-7 स्वीकृति प्राप्त गरी 49 सालसम्म निमावी र 49 सालदेखि 2066 सालसम्म माध्यमिक 9-10 क्लास समेत सञ्चालन गरी 2066 सालदेखि हालसम्म कक्षा शिशुदेखि 12 सञ्चालनमा रहेको छ र हाल यस विद्यालयका कक्षा 1-10 कक्षा प्रथम हुने विद्यार्थीलाई प्रति विद्यार्थी 5,000 रुपियाँका दरले 50,000 रुपियाँ छात्रवृत्ति वितरण गरिएको थियो। त्यस्तै विद्यालयकै प्रथम स्थान हासिल गर्ने एक विद्यार्थीलाई 5,000 जेहेन्दार र अपाङ्गता भएका दुई जेहेन्दार दलिततर्फ 2 र अनुशासित 2 2,000 दरले छात्रवृत्ति प्रदान गरिएको थियो। कार्यक्रममा विद्यालयका पूर्व शिक्षक र कर्मचारीलाई समेत सम्मान गरिएको थियो।